यो सही निर्णय हो उहाँहरूको र यसमा सरकारले दिएको जुन धम्कीहरू छ यो सरकारले जुन उहाँहरूलाई एन्टी नेसनल भनेको यो बेबुनियाद कुरा र अर्को कुरा अब टिचर एसोसिएसन एसटिए को नाममा हाम्रो टिचरहरू भेला भयो तब एचआरडिडी सेक्रेटरीले पनि एउटा कुरा राख्नुभयो कि यो एसोसिएसन चाहिँ सिक्किम सरकारले ब्यान गरिसकेको छ सिक्किम सरकारको कानुनले यो एसोसिएसन ब्यान गरिसकेको छ र यिनीहरूले जुन एसोसिएसनको अन्तर्गत मिटिङहरू गर्यो हामी एक्सन लिन्छौँ भनेर भन्छ अब यो विषयमा म तपाईहरुलाई सुप्रिम कोर्टको एक दुईवटा जजमेन्टमा लान चाहन्छु जुन कुरा सुप्रिम कोर्टले पुष्टि गरिदिसकेको छ यसमा एउटा तपाईको केस आउँछ कमलेश्वर प्रसाद वर्सेस स्टेट अफ बिहार कमलेश्वर प्रसाद वर्सेस स्टेट अफ बिहार म तपाईहरुलाई अहिले यो मैले बोल्ने पोइन्टहरुमाथि एउटा सानो पेपर बनाएको छु म तपाईहरुलाई दिन्छु त्यहाँबाट लिन सक्नुहुन्छ कमलेश्वर प्रसाद वर्सेस स्टेट अफ बिहारमा the Supreme Court held that the prohibition of participation in any demonstration is invalid as violates Article 19(1)(a) and 19(1)(b). The Supreme Court held that as Article 19 applies to all citizens, government servants in common with other citizens enjoy the protection of fundamental rights. Article 19 को 1 को सबसेक्सन ए ले भन्छ फ्रीडम अफ स्पीच र यो जुन उहाँले जुन एसोसिएसन नम्बर 2 ले भन्छ एसेम्बल हुने राइट छ बी ले 19(1) को सी ले भन्छ राइट टु एसोसिएसन र यो एउटा फन्डामेन्टल राइट हो आज यो फन्डामेन्टल राइट चाहिँ गभर्नमेन्ट इम्प्लोइज को लागि यो फन्डामेन्टल राइट गनिँदैन भन्ने कुरा छैन यो गभर्नमेन्ट इम्प्लोइज जो पनि इन्डियन सिटिजन चाहे वो गभर्नमेन्ट इम्प्लोइ होस् या सेल्फ इम्प्लोइड होस् उहाँहरूले यो फन्डामेन्टल राइट को उहाँहरूले यो फन्डामेन्टल राइट उहाँहरूले चलाउनु पाउँछ भन्ने यो सुप्रिम कोर्टको जजमेन्टले भनेको छ अब यसमा सुप्रिम कोर्टले फर्दर के भन्छ भने द पोइन्ट इज वेदर अ पर्सन एक्सरसाइजिङ हिज फन्डामेन्टल राइट क्यान बी पनिश्ड अन्डर आर्टिकल 13 सुप्रिम यो एचआरडिडी सेक्रेटरीको कुरा जुन एसोसिएसन ब्यान गर्ने भन्ने कुरा छ यसलाई यो सुप्रिम कोर्टको यो पोर्सनले चाहिँ तपाईको रद्द गर्छ त्यसमा भनिएको छ अन्डर आर्टिकल 13 द स्टेट शैल नॉट मेक एनी लॉ व्हिच टेक्स अवे or abridges fundamental rights and any law made in contravention of this clause shall be void. Hence, if the restriction imposed are not reasonable restrictions, then the rule contravenes Article 19(1)(a) subsection C and hence is void. र जुन सिक्किम इम्प्लोइज सिक्किमको जुन यो रुल्सको सर्भिस रुल्सको कुरा गर्दैछ जसमा चाहिँ उहाँहरूले गभर्नमेन्ट इम्प्लोइजले गभर्नमेन्टलाई क्रिटिसाइज गर्नु पाउँदैन गभर्नमेन्ट इम्प्लोइजलाई एसोसिएसन राख्नु पाउँदैन भन्ने जुन यो सर्भिस रुल्स उहाँहरूले सिक्किम सरकारले बनाएको छ यो चाहिँ तपाईको सिधै फन्डामेन्टल राइटको विरुद्ध जान्छ र यसलाई चाहिँ सुप्रिम कोर्टको अनुसार यो एउटा भोइड हो यो भोइड रुल हो यो कुनै यस्तो कानुन बनाउने अधिकार कुनै सरकारमाथि छैन कमलेश्वर प्रसादको कोर्टले कमलेश्वर प्रसाद वर्सेस बिहारको केसमा यो पनि भन्छ कि court observed that there must be a proximate and reasonable nexus between the nature of speech prohibited and public disorder. The connection has to be intimate, real and rational. After referring to the above observation, the Supreme Court in Kamleshwar Prasad's case considered whether the prohibition of demonstration could be said to be a reasonable restriction in the interest of public order. As the rule lays a ban, Sikkim service rules, as the rule lays a ban on every type of demonstration, however innocent and however incapable of causing a breach of public tranquility, and does not confine itself to those forms of demonstration which may lead to that result, the court held that the rule was invalid. यस्तो खाले रुललाई चाहिँ इन्भ्यालिड बनाइदिएको छ सर्भिस एक्ट सिक्किमको मात्रै हैन सबै स्टेटको हुन्छ यो केसमा यो सर्भिस रुललाई च्यालेन्ज गरेर सुप्रिम कोर्टमा लगेको केस हो यसमा सुप्रिम कोर्टले खुलस्त रूपमा भन्देको छ जुन रुल चाहिँ तपाईको फन्डामेन्टल राइट्सको विरुद्ध जान्छ यो रुल भ्यालिड हुँदैन र पार्लियामेन्टलाई पनि कुनै लेजिस्लेटिभ बडी एसेम्ब्लीलाई पनि फन्डामेन्टल राइटको विरुद्ध जाने एक्ट बनाउनु पाउने छैन भनेर यो सुप्रिम कोर्टको भर्डिक्टले भनेको छ द कोर्ट हेल्ड दैट एनी रूल दैट इम्पोजेस सच रिस्ट्रिक्शन हैज टू बी
certainly a rule which places a blanket ban on criticism of government's policy is widely framed as to restrict freedom of speech unreasonably. It is clear that the blanket rule that prohibits criticism of policies of the government is not a valid rule. There is no real and proximity connection between public order and criticism of the government policy. Supreme Court को यसले यहाँबाट तपाईको यो रुललाई जुन यो सर्भिस रुल छ यसलाई सर्भिस रुल सबै स्टेटको सर्भिस रुलमा क्रिटिसिजम गर्नु पाउँदैन भनेर भनेको छ whereas हाम्रो फन्डामेन्टल राइटले भन्छ राइट टु स्पीच तर क्रिटिसिजम नगर्नु पाउने चाहिँ एउटा यसमा कारण हुन्छ जस्तो कि यसले पीस एन्ड ट्रान्क्विलिटी एरियाको पीस एन्ड ट्रान्क्विलिटी लाई बिगार्नु हुँदैन या एन्टी नेशनल कुरा स्पीचमा गरेको छैन भने उसले बोल्नु पाउँछ चाहे त्यो गभर्नमेन्ट इम्प्लोइ होस् या गभर्नमेन्ट इम्प्लोइ नहोस् त्यो गभर्नमेन्टको पोलिसीको आधारलाई क्रिटिसाइज गर्नु यो एउटा फन्डामेन्टल मान्छेको एउटा फन्डामेन्टल राइट हो र अर्को कुरा यो एसोसिएसन ब्यान्ड भयो स्टेट गभर्नमेन्टले आजसम्म यो 2014 को इलेक्सन सकेर आउने बित्तिकै स्टेट गभर्नमेन्टले सबै इम्प्लोइजको एसोसिएसनहरू ब्यान गर्दे र इम्प्लोइजहरूलाई चाहिँ एसोसिएसनमा भाग लिनु पाउँदैन भन्ने जुन कानुन निकाल्यो यो कानुन एउटा भोइड कानुन हो सुप्रिम कोर्टको कुरा सुन्नु हो भने जो हाम्रो देशको सबभन्दा उच्च न्यायालयको कुरा सुन्नु हो भने यस्तो किसिमको कानुन एउटा स्टेटले या कुनै सरकारले पनि बनाउनु पाउँदैन जो कानुनले चाहिँ फन्डामेन्टल राइटको विरुद्ध काम गर्छ र जुन सर्भिस रुलको कुरा आयो एसोसिएसन नगर्नु पाउने एसोसिएसनमा भाग लिनु नपाउने यो एउटा गलत कानुन हो कारण तपाईको आर्टिकल 19(1) को ए अफ द कन्स्टिट्युसन all citizens have freedom of speech and expression. Article 19(1) को बी ले भन्छ confers the right to assemble peacefully and without arms. Article 19(1)(c) ले all citizens are guaranteed the right to form association or unions. र यो जुन राइट फन्डामेन्टल राइट दिएको छ यसलाई सिक्किम सरकारको कानुनले चाहिँ यो फन्डामेन्टल राइट विरुद्ध जुन कानुन छ यसलाई भारत सरकारले या त भारतको संविधानले यसलाई यो कानुनलाई कुनै मान्यता दिँदैन र यसमा जुन हाम्रो एचआरडीडी सेक्रेटरी साहबले जुन एक्सन लिने कुरा गर्यो यो एउटा गलत कुरा हो म तपाईहरुको माध्यमबाट सेक्रेटरी साहबले यो जुन चाहिँ उहाँको स्टेटमेन्ट चाहिँ वापस लिनुपर्ने म उहाँलाई आग्रह गर्छु हामी यो कुरा लिएर स्मृति इरानीलाई पनि हामी एउटा मेमोरेन्डम चढाउने छौं हाम्रो फोरमको तर्फबाट स्मृति इरानीलाई पनि हामी मेमोरेन्डम चढाउने छौं अनि यो जुन एसोसिएसन ब्यान गर्ने यो यसको लागि हामी घरिघरि कोर्ट जानु पर्दैन म भन्छु यसको लागि हामी घरिघरि कोर्ट जानु पर्दैन कारण सबभन्दा देशको सबैभन्दा उच्च न्यायालयले यो कुरामा स्पष्ट गरिदिएको छ कुनै राज्यले फन्डामेन्टल राइटलाई भङ्ग गर्ने कानुन लागू गर्नु पाउँदैन भनेर यो तपाईको हाम्रो उयो आर्टिकलमा नै हाम्रो कन्स्टिट्युसनमा नै लेखेको कुरा हो कन्स्टिट्युसनको